म प्रचण्डजीलाई खुला चुनौती हो, ल म तपाईँलाई सहयोग गर्छु। राजाको सम्पत्ति कहाँ छ? राजाले दरबार छोडेको 16 वर्ष भयो, स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस्, म तपाईँसँगै हिँड्छु। ल जनतालाई भ्रमित पारेर आज यिनीहरूका सम्पत्ति स्विजरल्यान्डमा लगेर राखेका छन् बरु। ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेल हाले भएको त हामी स्वीकार्छौँ। राष्ट्रपति उहाँहरूकै, अहिले सेनाको प्रमुख उहाँहरूकै, प्रहरीको प्रमुख उहाँहरूकै, सिआइबीको प्रमुख उहाँहरूकै, अदालत उहाँहरूकै, व्यवस्था उहाँहरूकै, 3 पटक प्रचण्ड प्रधानमन्त्री हुने, 2 पटक केपी ओली प्रधानमन्त्री हुने, 16 वर्षदेखि शेरबहादुर देवा प्रधानमन्त्री भएको भइसन्, अनि यिनीहरूलाई दरबार हत्याकाण्डको दोषी पत्ता लगाउन चाहिँ कसले रोक्यो? अझ राजालाई ठाडो हात लगाएर गाली गरेका छ। आज तिनै राजा नभइदिया भए अहिलेसम्म यो देश कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो, कि त चिनको गुलाम हुन्थ्यो, कि त तिब्बतीले आज यो देश आधा खाइसकेका हुन्थ्यो। राजा हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि 10 पटक सोच्नुपर्छ। घरको अभिभावकको बारेमा जीवन लाग्यो त्यही बोल्न पाइँदैन। यदि त्यो बोलियो भने जनताले बुझ्नु पर्छ, यो कुरा याद गर्नुपर्छ। भ्रष्टाचारका काण्डहरू आएका छन्, यानसेल, वाइट बडी, 4G, अब त यति धेरै काण्ड आइसक्यो कि बिचरा हामीलाई याद हुन पनि बिर्सिसक्यौँ। हामी अब लेखेर कण्ठ गर्नपर्छ, काण्डै काण्ड आएका छन्। आज को छ यो देशमा सुरक्षित? यो देशमा सुरक्षित सिर्फका सिर्फ बिचौलिया, भ्रष्टाचारी, चोर, अपराधी, फटाहरू मात्र यो देशमा सुरक्षित छन्। यदि व्यापारी सुरक्षित हुँदो भने आज 50%भन्दा बढी सटरहरू बन्द भइसके, अधिकांश व्यापारीहरूले झुन्डिएर आत्महत्या गरिरहेका छन्, अनि मुलुक तपाईँको यो अवस्थामा छ। चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे नयाँ कोही हुन्, यो व्यवस्थामा जो आए पनि गर्ने यही हो। 84 सिट ल्याएर के हुने हो? 84 त चुनाव नै हुँदैन, व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ, यो कुरा याद गर्न पर्यो। यदि यही अवस्थामा देश बन्छ भनेर यदि कसैले छाती खोलेर भन्छ भने हामीलाई देखाइदिनुहोस्। 7 खर्ब रुपियाँ करिब करिब परदेशका नाममा खर्च भयो। 2074 सालमा भएको 6 खर्ब वैदेश हाम्रो सार्वजनिक ऋण अहिले 24 खर्ब पुग्यो। यो पैसा कहाँबाट ल्याएर तिर्ने हो? परदेश खारेजको लाइनमा जान्छ, हिन्दू राष्ट्र र राष्ट्रताको पक्षमा जनमास जान्छ। 84 भित्र यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालेर यिनीहरूको बाबुबाजेको सम्पत्ति नतिराउँदासम्म तपाईँको यो देशमा बन्नेवाला छैन। अबको सङ्घर्ष भनेको सडक आन्दोलन हो। सडक आन्दोलनबाट यिनीहरूलाई प्रकाश नगरिकन, अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन। बालुवाटार काण्डमा जग्गा खरिद र बिक्री गर्ने माधव नेपाल र डाक्टर बाबुराम भट्टराई हुन्, यो कुरा प्रमाणित भएको छ। 84 साल किन कुर्ने? अहिले काम गरौँ न, केही गर्न पर्दैन नि। आफूले चुनाव जितेको ठाउँमा विकास गरौँ। संविधान गीता होइन, संविधान बाइबल होइन, संविधान कुरान होइन, संविधान त्रिपट होइन। संविधान त मान्छेले लेखेका कुरा न, यसलाई परिवर्तन गर्न आवश्यक छ। अहिले एनसेलको समिति टङ्गमणि दङ्गालजीलाई बनाएको छ, जो एनसेलको मतियार हुन्। हिजो एनसेलको भ्रष्टाचार लुकाउनका लागि उहाँले खेलेको भूमिका नेपाली जनतालाई थाहा छ। तर आज तिनैलाई तपाईँको एनसेलको छानबिन समितिको प्रमुख, अनि अख्तियारका आयुक्त र प्रमुख आयुक्तहरू को पार्टीमा कति चन्दा दिने, यी ठुला चोर अपराधी नेतालाई कसरी जगाउने, भ्रष्टाचारलाई त्यहाँ रोक्न होइन भ्रष्टाचारीलाई संरक्षण कसरी गर्ने, त्यसरी नियुक्ति गर्छन्। आउने 84 हामीले बहुमत ल्याएर के हुने हो? बहुमत ल्याएर त केही हुँदैन रहेछ भन्ने कुरा त काङ्ग्रेसबाट सिकाउन हामीले 98 सिट ल्याएको, करिब करिब तपाईँको 88 सिट ल्याएको नेपाली काङ्ग्रेस सत्ता बाहिर छ, 32 सिट ल्याएको माओवादी सत्तामा छ, अनि यसलाई गणतन्त्र भन्छ? के हुने हो भने, खै त अहिले काङ्ग्रेसको मैले फेरि पनि दोहोऱ्याएँ, 88 छ नि त, पर शेरबहादुर देउवा आउँछन् हो गर्छ, एउटा हो गर्छ, बास्तेसँगै लागि बनायो, के फरक छ? स्वयं प्रचण्डजीको अहिले सल्लाहकार अस्ट्रेलियाको सरसफाई कर्मचारीलाई प्रधानमन्त्रीले सल्लाहकार नियुक्ति गरेका छन्। कारण किनभने पैसा, भ्रष्टाचारको पैसा अस्ट्रेलिया लुकाउनका लागि जनता पनि अजबका छन्। एमसिसी मुर्दाबाद भन्छन्, एमसिसीको मुख्यमन्त्रीहरूलाई जिताएर पठाउँछन् फेरि चुनाव। यो देशमा जनता छन् जस्तो लाग्छ तपाईँ? आज हामी यो राष्ट्रवादी आन्दोलन, हामीले उठाएको एजेन्डा र सिद्धान्त चाहिँ किन कमजोर भयो भनौँ भने, राजा ज्ञानेन्द्र सरकारको जता सवारी भयो त्यतै जनताको जनलहर छ। अहिले पनि यो देशमा काङ्ग्रेसभित्र बसेर पनि, एमालेभित्र बसेर पनि, र नयाँ दलभित्र बसेर पनि सङ्घीयता खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने जनमास चाहिँ यो देशमा अत्याधिक ज्यादा छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज किन यस्तो भइरहेको छ, यो विषयवस्तु हामीले बुझ्न आवश्यक छ। सबैभन्दा पहिलो कुरा, किनभने हामी मात्र कमजोर भएर, पार्टी मात्र कमजोर हुने भइदिएको भइदिए पनि यसमा कुनै समस्या होइन।
तर हाम्रो सिद्धान्त कमजोर हुँदै यदि गयो र सिद्धान्त कमजोर बन्नु भयो भने यो मुलुक कमजोर हुन्छ, यो देश दराशयी हुन्छ भन्ने कुरा ज्वलन्त अहिले उदाहरण छ। बहुमत ल्याएको नेकपा, यहाँभन्दा अगाडि बहुमत ल्याएको नेकपाले पनि देश लुट्यो, अहिलेको तपाईँको 32 सिटे माओवादीले पनि देश लुट्यो, र नयाँ आएको केही हामी यदि सिद्धान्त सही भएन, यदि देशको व्यवस्था सही भएन भने हामी जति नयाँ आए पनि एउटा चुनाव जित्ने, सांसद बन्ने, यसो पाइदियो भने गृहमन्त्री मन्त्री पट्काइहाल्ने, अनि त्यसपछि चुप लाएर बस्ने, अनि देश विकास हुँदैन। हामीले किन सङ्घर्ष गर्ने? आज तपाईँ सम्झिनुहोस्, आज को छ यो देशमा सुरक्षित? एकछिन सुरक्षित देखाइदिनुहोस् ल। आज विद्यार्थी सुरक्षित छ? यदि यो देशमा विद्यार्थी सुरक्षित हुँदो हो त आज हरेक दिन तपाईँको हरेक वर्ष नेपालबाट झन्डै लाखौँ विद्यार्थी अर्काको देशमा पढ्न किन जान्छ? यदि कर्मचारी सुरक्षित हुँदो त आज माइतीगर मण्डलामा आन्दोलन किन गरिराखेका छ? यदि शिक्षक सुरक्षित हो भने आज माइतीगर मण्डलामा टाउको भुटाली भुटाली विद्यालयमा पढाउनु पर्ने शिक्षक माइतीगरमा आन्दोलन किन गरिरहेछ? यदि व्यापारी सुरक्षित हुँदो भने आज 50%भन्दा बढी सटरहरू बन्द भइसके, अधिकांश व्यापारीहरूले झुन्डिएर आत्महत्या गरिरहेका छन्, अनि मुलुक तपाईँको यो अवस्थामा छ। यदि आज सुरक्षाकर्मी सुरक्षित हुँदा हुन् त, यदि सुरक्षाकर्मी हुँदा हुन् त एक वर्षमा 12,000भन्दा बढी सुरक्षाकर्मीले आज स्वतः राजीनामा दिएर नेपालको सुरक्षाकर्मीको जागिर छोडेर दुबई र कतारमा सेक्युरिटी गार्डको काम गर्नका लागि आज तपाईँको जागिरबाट राजीनामा दिइरहेका छन्। आज यदि सञ्चारकर्मी यो देशमा सुरक्षित हुँदा हुन् त आज कान्तिपुर जस्ता ठुल्ठुला मिडियामा तालाबन्दी हुन्थ्यो? आज यो देशमा न स्वास्थ्यकर्मी सुरक्षित छन्? यदि स्वास्थ्यकर्मी सुरक्षित भइदिएको भए सिंहदरबार र माइतीघरमा आन्दोलन हुन्थे? आज को छ यो देशमा सुरक्षित? यो देशमा सुरक्षित सिर्फ का सिर्फ बिचौलिया, भ्रष्टाचारी, चोर, अपराधी, फटाहरू मात्र यो देशमा सुरक्षित छन्। त्यो भए हुनाले हामीले यिनको अन्त्य गर्नुपर्छ भनेर लाग्यो। अब हुने आन्दोलन भनेको सामान्य आन्दोलन हुनेवाला छैन, यो धैर्यताका साथ तपाईँहरू तयारी गर्ने हो। अब हुने आन्दोलनले तिनवटा कुराको परिमार्जन गर्छ। पहिलो कुरा के परिमार्जन गर्छ भने अब हुने आन्दोलनले अवस्था र व्यवस्था हामी दुइटै परिवर्तन गर्छौँ। हामीले व्यवस्था अवस्था मात्र परिवर्तन गरेर यदि हुने भइदियो भए मलाई एउटा उदाहरण दिनुहोस्। यदि यही अवस्थामा देश बन्छ भनेर यदि कसैले छाती खोलेर भन्छ भने हामीलाई देखाइदिनुहोस्। 7 खर्ब रुपियाँ करिब करिब परदेशका नाममा खर्च भयो, 2074 सालमा भएको 6 खर्ब वैदेशिक हाम्रो सार्वजनिक ऋण अहिले 24 खर्ब पुग्यो, यो पैसा कहाँबाट ल्याएर तिर्ने हो, यसको कारण देखाइदिनुहोस्, हामी तपाईँको कुरामा मान्न तयार छौँ, होइन भने नाटक गर्नु पर्दैन। यहाँ त कसो भयो भने अमेरिकनहरूले पहिला माओवादी समाउने च्याप्पै पारेर हतियार सतियार सब किनिदिए, हुँदाहुँदा सेटेलाइट फोन त स्विडनको रहेछ, त्यस पछाडि यसो समाजमा हेर्ने को बलियो छ, को जनतामा यसो अलिअलि चर्चित छ, त्यसलाई च्याप्प समाउने अनि उनीहरूको सिद्धान्त घोकाउने र पठाउने, अनि यसो एनजिओ आइएनजिओको नाममा ठुल्ठुला पुरस्कार दिएर जस्तो घोषणा गर्ने, जनतालाई भ्रमित पार्ने, अनि यो देशको 81% हिन्दूको देश, 14% झन्डै तपाईँ गएर 97% वैदिक सनातनको देश मासेर हाम्रो अस्तित्व माझ्ने। आज जातलाई अस्तित्व चाहिन्छ भने देशलाई अस्तित्व चाहिँदैन, देशलाई अस्तित्व चाहिन्छ, यसको लडाइँ। अहिले हामीले भ्रष्टाचारका काण्डहरू आएका छन्, यानसेल, वाइड बडी, 4G, अब त यति धेरै काण्ड आइसक्यो कि बिचरा हामीलाई याद हुन पनि बिर्सिसक्यौँ हामी। अब लेखेर कण्ठ गर्नपर्छ, काण्डै काण्ड आएका छन्। यो किन काण्ड आइराखेका छन् त? भर्खरै अस्ति सुन काण्ड आयो, फेरि आइसक्यो। एनसेल काण्ड तपाईँको 4-6 वर्ष अगाडि आएको थियो, हामीले मुद्दा हालेर 62 अर्ब, म, डाक्टर सुरेन्द्र भण्डारी, द्वारिका प्रसाद डुङ्गेल, सुखदेव भट्टराई खत्री लगाएको टिमले एनसेलका विरुद्धमा मुद्दा हाल्यौँ, सर्वोच्च अदालतमा गयौँ, 62 अर्ब तिराउने फैसला गर्यो सम्मान्य सर्वोच्च अदालतले, यो कुरा मान्दिन भनेर ऊ अन्तर्राष्ट्रिय अदालतमा गयो, 1 खर्ब तिराएर पठायो, र आज राज्यलाई यदि पैसा आयो। तर त्यत्रो पैसा तिराउँदा पनि एनसेल सुध्रिएन। किन सुध्रिने? किनभने यो व्यवस्था नै खराब छ। उसले आज राज्यलाई 10 अर्ब रुपियाँ कर तिर्नुपर्छ भने उसले नेतालाई 4 अर्ब रुपियाँ दिन्छ, सब कुरा सेटल गरिदिन्छ, त्यो नेतालाई कसले कारवाही गर्ने? अदालत जाउँ, अदालत जस्तो छैन, न्यायाधीश पार्टीका कार्यकर्ता छन्, कोही लालसलाम भन्छन्, कोही जय नेपाल, कोही के भन्छन्। आज न्यायाधीशहरूको अवस्था त्यो छ, देख्नुहुन्न, हरेक पटक पार्टीका कार्यकर्ता नियुक्ति गरिन्छ न्यायालयमा। सिआइमा जानुहोस् त, फाइल जाम लगाइसक्यो, त्यो फाइल खुल्दैन,
एकजना किसानले कुनै पनि गलत गरेको छैन, एकजना सामान्य मान्छेले गर्यो भने हतकडी बोकेर पुलिस बोकेर घेरा हालेर पक्राउ गर्छन्। तर यी नेता यी फटाहरूलाई पक्राउ गर्नुको सट्टा खेल उडानेर आउँछन्। बालुवाटार काण्डमा जग्गा खरिद र बिक्री गर्ने माधव नेपाल र डाक्टर बाबुराम भट्टराई हुन्, यो कुरा प्रमाणित भएको छ। सम्मानित, यो कुरा प्रमाणित भएको छ। मन्त्री परिषदले निर्णय गरेर त्यो जग्गा मुआब्जा लागि आयो, तर बालुवाटार काण्डका नाइके बाबुराम भट्टराई र माधव नेपाललाई चाहिँ घरमा गएर नेपाल पुलिसले स्याल उडानेर आयो। तर एकजना व्यापारीले लाल पूर्जा भएको जग्गा किन्दै गर्दाखेरि उसलाई एयरपोर्टबाट पक्रेर जेलमा हालेर करोडौँ रुपियाँ तपाईँको व्यापारीलाई तर्साएर चन्दा माग्नका लागि व्यापारीलाई जेल हाल्यो प्रचण्ड सरकारले। यो कुरा इतिहास साँचो छ। चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे नयाँ कोही हुन्, यो व्यवस्थामा जो आए पनि गर्ने यही हो, किनभने यो व्यवस्था नै खराब छ। भन्छन् कि कपडा तपाईँले सुरुवाल लगाउनु भएको छ भने टालो पर्छ, प्वाल पर्छ। एक ठाउँमा प्वाल पऱ्यो भने अर्को ठाउँमा टाल्नुपर्छ। यदि पुरानो सुरुवाल तपाईँले लगाएको लगाइ गर्नुभयो भने एक ठाउँमा प्वाल पऱ्यो अर्को ठाउँमा टाल्यो, अर्को ठाउँमा प्वाल पऱ्यो अर्को ठाउँमा टाल्यो। टालेको टालै गर्ने कि सुरुवालै नयाँ फेर्ने, यो व्यवस्था कस्तो हो भने अपराधीलाई संरक्षण गर्ने व्यवस्था हो। कसरी भनेपछि आजको नेपालको संविधान नै यसको मूल कारक हो। नेपालको अहिलेको संविधानले के भन्छ? नेपालको संविधानले राजनीतिक नियुक्ति गर भन्छ। नेपालको संविधानले न्याय परिषदले न्यायाधीशलाई नियुक्ति गर भन्छ। न्याय परिषदको सदस्य को हुन्छ? न्याय परिषदको सदस्य कानुन मन्त्री हुन्छ। न्याय परिषदको सदस्य प्रधानमन्त्री हुन्छ। न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ। अनि न्याय परिषदले न्यायाधीश नियुक्ति गर्ने हो भने अनि राजनीतिक दलका पार्टीका कार्यकर्ता न्यायाधीश बनाउँदैन। कार्यकर्ता न्यायाधीश बनाएका कारणले गर्दा आज तपाईँको न्याय पाएको छैन। अर्को हेर्नुहोस्, अर्को नेपालको संविधानले के भन्छ? अख्तियारका प्रमुख आयुक्तहरू प्रष्टै के भन्छ भने राजनीति नियुक्ति गर भन्छ। अनि अख्तियारका आयुक्त र प्रमुख आयुक्तहरू को पार्टीमा कति चन्दा दिने, यी ठुला चोर अपराधी नेतालाई कसरी जगाउने, भ्रष्टाचारलाई त्यहाँ रोक्न होइन भ्रष्टाचारीलाई संरक्षण कसरी गर्ने, त्यसरी नियुक्ति गर्छन्। अझ यो संविधान उत्कृष्ट भनेर हुन्छ? संविधान पुरै परिवर्तन गर्नुपर्छ। संविधान गीता होइन, संविधान बाइबल होइन, संविधान कुरान होइन, संविधान त्रिपट होइन। संविधान त मान्छेले लेखा कुट्न, यसलाई परिवर्तन गर्न आवश्यक छ। यसका लागि हामी लाग्नुपर्ने छ। देश त करिब करिब अब सकिने बेला भइसक्यो। माटो त रहला तर यहाँ कोही सुरक्षित हुँदैन। अस्ति मात्रै हाम्रो अर्थ समितिको बैठक थियो, म अर्थ समितिको सदस्य पनि छु। कति भएको छ सुन्नुहोस्, 8 अर्ब रुपियाँ हामीले विकास खर्च गरेछौँ यो असारदेखि अहिलेसम्म। 8 अर्ब, 43 अरब के गरेछौँ चालु खर्च, यानि कि तलब र भत्ता। 37 अर्ब रुपियाँ त तपाईँको विदेशीबाट ल्याएको ऋणको ब्याज तिरेका छौँ यो असारदेखि अहिलेसम्म। विकास खर्च 8 अर्ब, 37 अर्ब विदेशीको ऋण तिर्नुपर्ने, अनि त्यो ऋण ल्याएर नेता र कार्यकर्ताले र यी भ्रष्ट कर्मचारीले खानुपर्ने। त्यही भएर आज एउटा सहसचिवको छोरा अमेरिका पढ्छ, आज युरोपमा पढ्छ। अस्ति अस्ट्रेलियाको एउटा डाटा बाहिर आएको थियो, विश्वका 10 ठुला देशहरूमध्ये नेपालबाट गएका मान्छेहरूको 8 नम्बर पोजिसनमा नाम छ। अस्ट्रेलियामा सबभन्दा बढी घर जग्गा किन्ने, तर कसले किन्ने? अस्ट्रेलियामा रहेका नेपाली अस्ट्रेलियाको जो नागरिक भए तिनीहरूले होइन, नेपालबाट अस्ट्रेलिया पढ्न गएका विद्यार्थीले किन्ने गर। जो विद्यार्थी त्यहाँ तलब खान नपाएर जाहिर खान नपाएर तडपिएका छन्, तिनको पैसा कहाँबाट आए पनि यी नेताका छोराछोरी अस्ट्रेलिया छन्। अनि यिनीहरूले चाहिँ तपाईँको नेपालबाट पैसा घुन्डीको मार्फत हुन्छ कि के को मार्फत भ्रष्टाचार उतै गर्ने, उतै जग्गामा सेटल गर्ने। मैले त्यतिखेर अस्ट्रेलिया भ्रमण जाँदाखेरि भनेका थिएँ, यहाँ चाहिँ तपाईँको घर जग्गा कारोबारमा सबभन्दा बढी अहिले नेताका छोराछोरी लागेका छन्। स्वयं प्रचण्डजीको अहिले सल्लाहकार अस्ट्रेलियाको सरसफाई कर्मचारीलाई प्रधानमन्त्रीले सल्लाहकार नियुक्ति गरेका छन्। कारण किनभने पैसा भ्रष्टाचारको पैसा अस्ट्रेलिया लुकाउनका लागि अरू केही पनि यो किसिमको अवस्था छ। आज तपाईँ जानुहोस् त प्रधानमन्त्रीको सल्लाहकार एकजना छन् को, मैले नाम भनिनँ, तपाईँ आफै पत्ता लाउनुहोस्। अस्ट्रेलियामा सडकमा सरसफाई गर्ने मान्छे अहिले प्रधानमन्त्रीको सल्लाहकार छ। केका लागि गरिएको भने नेपालबाट गरेको कालो धन भ्रष्टाचारको धन नेपालमा लुकायो भने त अब राम्रो हुँदैन, यसलाई अस्ट्रेलिया लगेर राख्नु पऱ्यो भन्यो। हिजो अस्ट्रेलिया सरकारले भर्खरै एउटा तपाईँको वेबसाइटमा आफ्नो घर जग्गा कारोबार सार्वजनिक गर्दा 8 अर्ब रुपियाँमा नेपालीहरूले घर जग्गा अस्ट्रेलियामा किनेछ। नेपालीले त्यहाँ अस्ट्रेलियामा काम गर्न गएका मान्छे होइनन्, काम गर्न गएका मान्छे त त्यहाँबाट काम गरौँ पैसा कमाउँ त्यो समस्या होइन, तर को भने जो त्यहाँ काम नगरेका नेपालीहरू
यसरी आज देश भ्रष्टाचारमा लिप्त छ। अब भ्रष्टाचारीलाई कारबाही हुन्छ? यदि एमसेलमा त्यतिखेर कारबाही भइदिएको भए अहिले एमसेलले कर छल्न सक्थ्यो? यदि अस्तिको सुनकाण्डमा कारबाही भइदिए अहिले सुन ल्याउन सक्थे? किनभने यो त के छ भने समिति बनाउने, समितिमा नियुक्ति दिने, झन् उल्टो पैसा खर्च गर्ने। अहिले एनसेलको समिति टङ्गमणि दङ्गालजीलाई बनाएछ, जो एनसेलको मतियार हुन्। हिजो एनसेलको भ्रष्टाचार लुकाउनका लागि उहाँले खेलेको भूमिका नेपाली जनतालाई थाहा छ। तर आज तिनैलाई तपाईँको एनसेलको छानबिन समितिको प्रमुख, यो त कस्तो भयो भने दुधको साथी बिरालो। यसरी देश अल्पत्व अवस्थामा छ। अब हामीले चाहिँ अहिले गर्नुपर्ने अवस्था के छ भने भाषणबाजी मात्र गर्ने, यही व्यवस्था ठिक छ भने अहिले हामी चुनाव जितिहाल्छौँ, गाह्रो छैन, सङ्घर्ष गर्नु पर्दैन, केही गर्नु पर्दैन, आराम छ त। तर मुलुक बन्दैन, मुलुक सही बाटोमा अगाडि बढ्दैन भन्ने कुरा स्पष्ट छ। त्यो भएको हुनाले देशमा अहिले म चाहिँ के मागिराखेको छु भने अस्ति वीरगन्जको चिनी मिलमा म गएको थिएँ। चिनी मिलमा त्यहाँ भएका ट्रकहरूलाई देखेर आँखाबाट आँसु आयो। राजा महेन्द्रलाई यिनीहरूले सामन्ती भन्थे, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुन नपाएको झोकमा, माधव नेपाल प्रधानमन्त्री हुन नपाएको झोकमा, केपी ओली प्रधानमन्त्री हुन नपाएको झोकमा यिनीहरूले तपाईँको राजा महेन्द्रलाई सामन्ती देखे। तर तिनै सामन्ती राजाले यो देशमा 44 उद्योग खोले। आज वीरगन्ज चिनी मिल, हेटौडा टेक्सटाइल कहाँ छ? आज हामीलाई त्यो चाहिएको छ। यो खरो प्रश्न हो यो नेताहरूलाई। आज केही गरिदिनु पर्दैन तपाईँले? आज के गरिदिनुहोस् भने विश्व एसियाको सबभन्दा ठुलो कागज कारखाना, भिरकुटी कागज कारखाना हामीलाई चाहियो। हामीलाई वीरगन्ज चिनी मिल चाहियो, कृषि औजार केन्द्र चाहियो, जुट मिल चाहियो, जनकपुर चुरोट कारखाना चाहियो, हेटौडा टेक्सटाइल चाहियो, बुटोल धागो उद्योग चाहियो। आज भयभरका कल कारखाना बन्द गरेका छ, राजनीतिक दलका पार्टीका कार्यकर्ता खोलेका छ, अझ राजालाई ठाडो हात लगाएर गाली गरेका छ। आज तिनै राजा नभइदिया भए अहिलेसम्म यो देश कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो, कि त चिनको गुलाम हुन्थ्यो, कि त तिब्बतीले आज यो देश आधा खाइसकेका हुन्थे। आज मुगल बादशाहको गुलाम हुन्थ्यो यो देश। आज त्यो इतिहासलाई सम्झिँदैनन्। के गर्छन् पहिला पहिला प्रायः जसो धेरैले मैले देखाएको छु, विदेशी झुसिलदारीहरूका फोटा ल्याएर राखेका हुन्छन् टक्क पारेर, अनि उनी चाहिँ नेपाली हुन्ने। फेरि जसले नेपालको सिद्धान्त मान्दैन भने त्यो नेपाली कसरी हुन सक्छ? जनता पनि अजबका छन्। एमसिसी मुर्दाबाद भन्छन्, एमसिसीको मुख्य मतियारलाई जिताएर पठाउँछन् फेरि चुनाव। यो देशमा जनता छन् जस्तो लाग्छ तपाईँ? जनता हेर्नुहोस् ककले भोट हाल्न पाउँदैन, ल सम्झिनुहोस् त, झन्डै 70 लाख युवाहरू विदेशमा छन् जसले भोटै हाल्न पाउँदैन। झन्डै 4-5 लाख तपाईँको सुरक्षाकर्मी छन्, तिनीहरूले पनि भोट हाल्न पाउँदैन। झन्डै 1-1.5 लाखभन्दा बढी तपाईँको सरकारी कर्मचारी सबै गरेर यताउति गरेर संस्थान गरेर छन्, तिनीहरूले पनि भोट हाल्न पाउँदैन। अब हेर्नुहोस्, एकजना मान्छे सोलुखुम्बुको मान्छे काठमाडौँ आएर बसेको छ भने उसले सोलुखुम्बुमा काठमाडौँबाट भोट हाल्न पाउँदैन। जस्तो हुम्लाको मान्छे नेपालगञ्ज आएको छ भने नेपालगञ्जबाट हाम्रो पार्टीको बागमती प्रदेश अध्यक्ष आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब भोट किन हाल्न पाउँदैनन्? अनि तपाईँले भन्नुहुन्छ यही व्यवस्थामा चुनाव जितेर देखाऊ भन्छ, के गरेर तपाईँ जितेर देखाउनुहुन्छ? ल हेर्नु त, 4 लाख सुरक्षाकर्मीले भोट हाल्न पाउँदैनन्, सरकारी कर्मचारीले भोट हाल्न पाउँदैनन्, अनि एउटा युवा, हुम्लाको युवा नेपालगञ्ज झरेको छ, नेपालगञ्जबाट हुम्ला जानको लागि 20,000 खर्च हुन्छ, अनि 20,000 तिरेर ऊ हुम्ला भोट हाल्न जान पाउँछ? जान पाउँदैन। अनि तपाईँको आएर युवाले 70 लाख युवाले भोट नहाल्ने, सुरक्षाकर्मीले भोट नहाल्ने, कर्मचारीले भोट नहाल्ने, अनि आफ्नो जिल्ला छोडेर अर्को जिल्लामा गएको कुनै पनि युवाले भोट हाल्न नपाउने भने भोट कसले हाल्छ? एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको कार्यकर्ता, कार्यकर्ता कार्यकर्ता बिचको चुनाव हुन्छ, अनि त्यो चुनावले जितेर आउँछ, अनि बहुमत ल्याएर के हुने हो? म केही साथीहरूलाई आज भन्न चाहन्छु, आउने 84 हामीले बहुमत ल्याएर के हुने हो? बहुमत ल्याएर त केही हुँदैन रहेछ भन्ने कुरा त काङ्ग्रेसबाट सिकाउन हामीले 98 सिट ल्याएको, करिब करिब तपाईँको 88 सिट ल्याएको नेपाली काङ्ग्रेस सत्ता बाहिर छ, 32 सिट ल्याएको माओवादी सत्तामा छ, अनि यसलाई गणतन्त्र भन्छ? के हुने हो भने यहाँ सिट बढाएर केही हुनेवाला छैन। यदि कसैले संसदको सिट बढाएर सब चिज हुन्छ भने त्यसले जनतालाई मूर्ख बनाइरहेको छ, यो कुरा स्पष्ट बुझ्नुपर्छ। अब चुनावबाट हुने परिवर्तन हुँदैन, अब सडक आन्दोलनको आवश्यकता छ। यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालेर यिनीहरूको बाबुबाजेको सम्पत्ति नतिराउँदासम्म तपाईँको यो देशमा बन्नेवाला छैन। के बन्नेवाला छ?
अदालत में जानुस् पकड़े अदालत में न्यायाधीश यिनीहरुको हुन्छ। आज प्रहरी में जानुस् त हेर्नुस् त एकजना व्यापारी लगे बालीवाटार कांड में थुन्न सकने नेपाल प्रहरी बाबुराम भट्टराई र माधव नेपाल मेउँ गरेर आउँछ अनि यो प्रहरी को विश्वास हुन्छ अनि यसरी विश्वास हुन्छ। अब को संघर्ष सड़क आंदोलन मैं स्पष्ट भनेको छु स्पष्ट हो अब को आंदोलन सड़क बाट मात्र यिनीहरुलाई पछार्न सकियो भने देश को उपगति लाग्छ होइन। अहिले 20 सिट दिएका छन् 15 सिट दिएका छन् ए साथी हो काटाकुट्टा गरेर 50 सिट दिए पनि के हुने हो 78 सिट ल्याएको एमाले सरकार बाहिर छ 88 सिट ल्याएको कांग्रेस सरकार बाहिर छ 32 सिट ल्याएको माओवादीले देशमा शासन गरिरहेछ भोलि 84 मा 12 सिट ल्याएको मान्छेले तपाईको देशमा शासन गर्दैन भन्ने के ग्यारेन्टी त्यो भएको हुनाले यो व्यवस्था खराब छ त्यो भएको हुनाले सिर्फ त्यो चुनावका लागि अहिले हामीलाई जनताले भोट दिएको छ त गरौँ न आफ्नो काम। जनताले हामीलाई चुनावमा जिताएर पठाएको छ 84 साल किन कुर्ने अहिले काम गरौँ न केही गर्न पर्दैन नि आफूले चुनाव जितेको ठाउँमा विकास गरौँ जाउँ न खै त जुम्ला एयरपोर्ट 2051 वर्षदेखि जुम्लाको एयरपोर्ट बनाएको थिएन माओवादीको सरकारको पालामै माओवादीकै मन्त्रीले घोग्रे ठाक लगाएर हामीले काम गरेनौँ गऱ्यौँ त त्यो कुराहरू गर्न पर्यो। अब कस्तो हुन थाल्यो भने सिर्फ चुनाव जित्नका लागि सिर्फ मतदानका लागि मात्रै हामीले चुनाव प्रचार गऱ्यौँ भने देशको उपगति लाग्दैन के हुने हो फरक। आज म ज्ञानेन्द्र साई सांसद छु भोलि नवराज्य सांसद हुने केही फरक पर्छ आज नवराज्य हुनुहुन्न भोलि अर्को हुन्छ केही फरक पर्छ सांसदको सिट ल्याएर के गर्ने किन हामीले तपाईँको दुई तिहाई ल्याएको होइन यहाँभन्दा अगाडि नेकपाको सरकारले फुटेर चकनाचुर भएन संसदीय अभ्यासले सबभन्दा ठुलो सिट ल्याउने भनेको दुई तिहाई हो बहुमत हो बहुमत ल्याएको होइन केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा हुँदाखेरि बहुमत ल्याएको होइन देश सबभन्दा बढी कङ्गाल त्यतिखेर भएन अनि बहुमत ल्याएर के हुने हो ल अहिले तपाईँको फेरि साथीहरूले के भन्नु होला भने ओहो चुनाव के परिवर्तन हुन्छ त सिर्फ व्यक्ति परिवर्तन होला सिट परिवर्तन होला तर देशको आमूल जनताको भविष्य परिवर्तन हुँदैन त्यो भएको हुनाले अबको सङ्घर्ष भनेको सडक आन्दोलन हो। सडक आन्दोलनबाट यिनीहरूलाई प्रकाश त नगरिकन अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन त्यो कुरा तपाईँले ढुक्कका साथ जान्नुहोस् तयारी गर्न पर्यो तयारी गर्न पर्यो जो जसले तयारी गर्नुभएको छैन तयारी गर्न पर्यो तयारीका साथ अगाडि बढ्न पर्यो र मुलुकलाई समृद्धिको बाटोमा अगाडि लडाउने अब कसरी गर्नुहुन्छ तपाईँले भन्नु होला फेरि कसरी गर्ने तरिका छ। अहिले हामीले प्रदेश मात्रै खारेज गर्न सक्यौँ भने प्रदेश मात्रै यदि हामीले खारेज गर्न सक्यौँ भने हाम्रो वार्षिक 1.5 खर्बदेखि 2 खर्ब रुपियाँ बच्छ 1.5 खर्बदेखि 2 खर्ब रुपियाँमा हामीले हस्पिटल कर्मचारीको तलब दोब्बर गर्न सक्छौँ हस्पिटल बनाउन सक्छौँ सडक बनाउन सक्छौँ यो प्रदेशका नाममा गएको पैसा हामी विकास खर्च गर्न सक्छौँ यसले विकास गर्छ। अब प्रदेश मान्ने रे अनि हामी नयाँ हो भनेर हुन्छ अनि विश्वभरि आज तपाईँको 74% क्रिस्चियन भएको देश त क्रिस्चियन राष्ट्र हुने 81% हिन्दू भएको देश हिन्दू राष्ट्र नहुने हुने कि नहुने अनि आज राईले आफ्नो पहिचान खोज्ने ठकुरीले आफ्नो पहिचान खोज्ने मगरले आफ्नो पहिचान खोज्ने नेवारले आफ्नो पहिचान खोज्ने विभिन्न जात जातिले आफ्नो पहिचान खोज्दाखेरि यो देशको पहिचान चाहियो कि चाहिएन यो देशको पहिचान हिन्दू राष्ट्र हो। हामीले यो पहिचानको विरुद्धमा अहिले आन्दोलन अब पहिचान माग्ने बेला भयो मैले अहिले पनि याद दिलाएँ कतिपय साथीहरूलाई थाहा छ कि छैन अब हाम्रा नेताजीहरूलाई त थाहा होला 2064 सालमा चुनाव जितिसकेपछि प्रथम पहिलो संविधान सभाको चुनाव भएपछि नेताहरूलाई गाउँ गाउँमा पठाइएको थियो गाउँ गाउँमा पठाइएर के गर्यो भने नेतालाई गाउँ गाउँमा पठाएर के गरियो तिनवटा कुरामा चाहिँ सुझाव संलग्न गरेर आऊ भनियो एउटा धर्मनिरपेक्षताका बारेमा एउटा राजा र राजसंस्था र गणतन्त्रको बारेमा एउटा प्रदेश र सङ्घीयताको बारेमा प्रदेश चाहिन्छ कि नै भनेर नेताहरूलाई गाउँ गाउँमा त्यतिखेरका संविधान सभाका सदस्यलाई पठाइयो। संविधान सभाका सदस्यहरू गाउँ गाउँमा जानुभयो मेरो गाउँमा चाहिँ नरेश भण्डारी आउनुभएको थियो जुम्लाबाट त्यतिखेर चुनाव जित्नु भएको थियो नरेश भण्डारीले आउँदाखेरि म कहाँ पनि सोध्नु भएको थियो उहाँले 3 कोलम दिएको थियो प्रदेश चाहिन्छ कि नै भन्दा हामीले प्रदेश चाहिँदैनमा टिक लगाएका थियौँ हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्षता चाहिन्छ भन्दा हामीले हिन्दू राष्ट्रमा टिक लगाएका थियौँ राजसंस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ यो किसिमको राष्ट्रपति चाहिन्छ भन्दा हामीले राजसंस्थामा टिक लगाएको थियौँ त्यो सुझाव ल्याइसकेपछि संसदमा ल्याएपछि जनताको सुझाव हो नि त ल्याएपछि संसदमा त पोको खोल्नु पऱ्यो नि त
पो खोलेर भित्र जनमत जे छ त्यही अनुसार निर्णय गर्ने भनेर जनतालाई झुक्क्याए। अनि यिनीहरूले 601 मध्ये पनि अधिकांश के थिए भने लाटागाडा थिए त्यतिखेर सांसद। कतिपय सांसद हेर्नु न चौरमा निधाएर बस्थे, कसैलाई आफ्नो अक्षर पनि लेख्न आउँदैन थियो, किनभने त्यतिखेर एउटा थेगो मेरी भाषा कि कसको एउटा थेगो, मेरी भाषाले जिरे खुर्सानीको एउटा थेगो कलाकार आदरणीय दाई एकजना हुनुहुन्थ्यो, बडा चर्चित थियो, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, समानुपातिक परेका 601 मध्ये जनताबाट निर्वाचन पनि होइन, अधिकांशलाई त कस्तासम्म समाचार आउँथ्यो भने सांसद भएको थाहा पनि थिएन अरे, म कहाँ एक ठाउँमा के यसो न भाँडा माझ्दै थिएँ कहाँ पार्टीले समानुपातिक सांसद बनाइहालेछ भनेर आएका न्युज पनि थिए, अधिकांशमा माफिया सांसद बनायो। अनि त्यो बिचरा न संविधान पढेका न संविधान जानेका अनि माथिबाट टाउकेले हो गर्यो भने तल हो गर्नेहरूलाई ल्याएर जनताको जनमतलाई तपाईँको कदर नगरेर यदि राजसंस्था हिन्दू राष्ट्र र परदेश जो ल्याएको राजसंस्था फाले हिन्दू राष्ट्र फाले जुन सङ्घीयता कायम गरेका छन् यिनीहरूले ल त्यतिखेर जनताबाट संलग्न गरेका त्यो राय सुझावहरू संसदमा ल्याएर खोलेर हिन्दू राष्ट्रको पक्षमा यति, सङ्घीयताको पक्षमा यति, राष्ट्रताको पक्षमा यति, त्यही भएर हिन्दू राष्ट्रको पक्षमा जनताको जनमत आएन, राष्ट्रताको पक्षमा जनताको जनमत आएन, अनि सङ्घीयताको पक्षमा जनताको जनमत आएन, त्यही भएर हामीले हिन्दू राष्ट्र मानेनौँ, जनताको पक्षमा भएन, त्यही भएर हामी घोषणा गर्छौँ भनेर यदि त्यो घोषणा गरिदिएको भइदिएको भए अहिले हामीले हिन्दू राष्ट्र मान्दैनथ्यौँ, त्यो कुरालाई हामी स्वीकार थियौँ, यो कुरा याद गर्नु। तर त्यतिखेर त्यो गरियो, त्यो पोको लगेर लुकाइयो, अनि दिउँसै तपाईँको संसद भवनभित्र सुत्ने, बाहिर डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिकमा पर्ने, आफ्नो नामसम्म आफै लेख्न नसक्ने सांसदहरू सदनमा लगेर ती सांसद न जनताबाट निर्वाचित भएका हुन् न जनताले भोट हालेका हुन्, त्यस्ता मान्छेलाई लगेर संसदबाट राजसंस्था र हिन्दू राष्ट्र फालेका हुन्, जनताले फालेका होइनन्, टाउके नेताले फालेका हुन्, यिनीहरूको प्रकाश गर्न अब आवश्यक छ, यो कुरा हामीले बुझ्नु। जनताले फाले भए चाहिँ हामीले स्वीकार थियौँ। अर्को एउटा गजबको कुरा गर्छन् प्रचण्डजीले भन्ने गर्थे, राजाको सम्पत्ति स्विजरल्यान्डमा छ अरे, ल्याएर घर घरमा बाँड्थ्यौँ भन्नुहुन्थ्यो प्रचण्डजी। म प्रचण्डजीलाई खुला चुनौती हो, ल म तपाईँलाई सहयोग गर्छु, राजाको सम्पत्ति कहाँ छ, राजाले दरबार छोडेको 16 वर्ष भयो, स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस्, म तपाईँसँगै हिँड्छु। ल जनतालाई भ्रमित पारेर आज यिनीहरूका सम्पत्ति स्विजरल्यान्डमा लगेर राखेका छन्। बरु अहिलेको खोज पत्रकारिताले भनेन, गणतन्त्र आइसकेपछि यहाँभन्दा अगाडि 5 करोड 10 करोड स्विजरल्यान्डको स्विस ब्याङ्कमा भएको पैसा गणतन्त्र आएपछि अहिले 28 अर्बभन्दा बढी छ अरे स्विजरल्यान्डको पैसामा। यो अहिलेको तपाईँको खोज पत्रकारिता र स्विजरल्यान्डको विज्ञा तपाईँको विज्ञप्तिले देखाएको छ। यस्ता किसिमका जघन्य कुरा गरे। अर्को दरबार हत्याकाण्डको दोष लागिरहेछ प्रचण्डजीलाई आज 3 पटक, ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेल हाले भइगयो त हामी स्वीकार्छौँ, यदि तपाईँको त्यो गलत गर्नुभएको हो भने। 16 वर्ष भयो, राष्ट्रपति उहाँहरूकै, अहिले सेनाको प्रमुख उहाँहरूकै, प्रहरीको प्रमुख उहाँहरूकै, सिआइडीको प्रमुख उहाँहरूकै, अदालत उहाँहरूकै, व्यवस्था उहाँहरूकै, 3 पटक प्रचण्ड प्रधानमन्त्री हुने, 2 पटक केपी ओली प्रधानमन्त्री हुने, 16 वर्षदेखि शेरबहादुर देवा प्रधानमन्त्री भएको भइसन्, अनि यिनीहरूलाई दरबार हत्याकाण्डको दोषी पत्ता लगाउन चाहिँ कसले रोक्यो? यदि तपाईँको हो भने यस्ता अपराध बोल्न पाइँदैन, अब आउने संसदमा प्रचण्डलाई क्वेसन उठ्छ, उहाँले बोलेका बोली फिर्ता लिनुपर्छ। यदि त्यो गरेनन् भने यो के हो भनेपछि यिनीहरूले के गरेर आफै हत्याकाण्ड मचाए जस्ता छन् यिनीहरूले, बाहिर जनतालाई भ्रमित पारेका छन्। यो कुरा तपाईँको बुझ्नुपर्छ भने 16 वर्ष भयो त पत्ता लगाएर जेला ल। अनि मैले यसो अस्ति हेरेँ दरबार हत्याकाण्ड आउँदाखेरि प्रधानमन्त्री काङ्ग्रेस आज गगन कुमार थापाले बोल्नुहुन्छ ठाउँ ठाउँमा, म उहाँलाई चुनौती दिन चाहन्छु। त्यतिखेर दरबार हत्याकाण्ड हुँदाखेरि राजा त अहिलेको राष्ट्रपति जस्तो थिए, राजा संवैधानिक हो, त्यतिखेर कार्यकारी होइन, संवैधानिक राजासँग कुनै अधिकार हुँदैन थियो, कार्यकारी अधिकारको प्रमुख गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँले किन अनुसन्धान गर्न सक्नु भएन? गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, अहिले पनि जीवित हुनुहुन्छ, उहाँले किन कारवाही गर्न सक्नु भएन? त्यो भएको हुनाले राजा हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि 10 पटक सोच्नुपर्छ, घरको अभिभावकको बारेमा जे मन लाग्यो त्यही बोल्न पाइँदैन, यदि त्यो बोलियो भने जनताले जिरो, यो कुरा याद गर्नुपर्छ। त्यो भए हुनाले अहिले हामीले चाहिँ के छ भने, हामी आज यो पार्टी पङ्क्तिको कुरामा
हामी अलिकति अल्छी भएको छौँ, अब अल्छी हुनु हुँदैन, किनभने सिर्फ चुनाव जित्नका लागि राजनीति गरेको भने, सिर्फ तपाईँको पदमा बस्नका लागि राजनीति गरेको, सिर्फ मन्त्री सन्त्री हुनका लागि राजनीति गर्ने हो भने म अहिले पनि पार्टीका कार्यकर्ता साथीहरूलाई पनि राजीनामा दिनुहोस्, घर आनन्दले बस्नुहोस्, केही फरक पर्छ, किनभने यो त टेन्सन हुन्छ झन्, बुझ्नुभयो, आफै खान पाइँदैन, आफै बस्न पाइँदैन, आफूले भनेको ठाउँ जान पाइँदैन, राजीनामा गर्ने घर बस्ने आनन्दले, आफ्नो प्राइभेट जिन्दगी त कसैले जिउन पायो नि, तर मुलुक परिवर्तन गर्ने सङ्घार बोकेको छ, यदि देश हाम्रो कारणले गर्दा परिवर्तन गर्नुपर्छ, देशको अवस्था परिवर्तन गर्नुपर्छ, आज जनताको व्यवस्था परिवर्तन गर्नुपर्छ, मुलुकलाई विकासको बाटोमा लिनुपर्छ भनेपछि यस्तो अल्छी पारामा हुँदैन। मैले स्पष्ट भने पर्सिको केन्द्रीय समितिको बैठकमा उठाउनेवाला छौँ हामी, किनभने हाम्रो रापरवाका नेताहरू अति अल्छी भए, हेर्नुहोस् डकार गाड्ने अल्छीहरू भइसकेका हुनाले आज राष्ट्रवादी आन्दोलन उठ्दाखेरि पनि हामी अगाडि बढ्न सकेका छैन, किनभने यो अल्छीपनाबाट उठ्नु पर्यो, जाग्नु पर्यो, आफूले सक्दैन भने अर्कोलाई साथ दिनु पर्यो, छोडिदिनु पर्यो, सिधा कुरा छोडिदिनु पर्यो, किनभने अब त्यो हिसाबले हुनेवाला छैन। अब त यहाँ कस्तो भइराखेको छ भने हामी कहाँ सबभन्दा ठुलो समस्या के भएको छ भने देश दुनियाँ जनता छ, तर के अवस्था आइलागेको छ भने काम गर्नका लागि चाहिँ अगाडि बढ्नुपर्नेमा, अब हेर्नुहोस् न, यो देश भनेको एउटा ड्राइभर गाडी जस्तै होइन, अहिले कस्तो अवस्था छ ल, अहिले भन्दा रहेछन् के थाहा छ, ए जनताको छोरो राष्ट्रपति भयो, जनताले भोट हाले, अब कस्तो बेकुप बनाएको, हेर्नु त राष्ट्रपतिलाई जनताले भोट हाले हो, ल कहिले रामचन्द्र पौडेल गएर मलाई भोट हालिदिनु पर्यो भनेर तपाईँ कहाँ भोट माग्न आउनुभयो, बरु मलाई चाहिँ फोन गर्नुभएको छ भोट हालिदेऊ भनेर, जनताले भोट हाले हो, त्यो संसदले भोट हाले हो, जनताले भोट हालेको होइन नि त, प्रधानमन्त्रीलाई तपाईँले भोट हाले हो, खै हाम्रो ठाउँ त कसैले भोट हाले छ प्रधानमन्त्रीलाई, जनतालाई प्रधानमन्त्रीलाई सांसदले भोट हाले हो, देशको जनताले भोट हालेको, त्यही भएर हामी के चाहन्छौँ भने पहिला राजा हुँदाखेरि पनि त राज्य परिषद हुन्थ्यो, राज्य परिषदको सदस्य त त्यतिखेर त पब्लिक पनि त हुन्थ्यो, अहिले पनि कयौँ राज परिषदका सदस्यहरू भेट्छौँ अहिले बाटोमा, पूर्व राज परिषदका सदस्यहरू हो, त्यस्तै राजा नियुक्ति गर्दाखेरि पनि राज परिषदले नियुक्ति गर्ने हो, राष्ट्रपति नियुक्ति गर्दाखेरि अहिले जनताले भोट आउँदा अनि यसलाई गणतन्त्र भन्न मिल्छ, देशको प्रधानमन्त्री प्रत्यक्ष रापरवाको पहिलो सिद्धान्त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गणतन्त्रको उत्तम व्यवस्था, आफ्नो देशको कार्यकारी जनताले भोट हालेर चुन्ने, र यो मुलुकको समृद्धिका लागि, राष्ट्रिय एकताका लागि, र भौगोलिक अखण्डताका लागि, र धर्म सापेक्ष र धर्म संस्कारको बचाउका लागि, र राष्ट्रिय एकता लागि, र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सुरक्षाका लागि राज संस्था आवश्यक छ, संवैधानिक राज संस्था, त्यो पक्षमा हामी अर्को प्रदेश खारेज गर्ने लाइनमा छौँ हामी, र अर्को कुरा भनेको तपाईँ सबैले के कुरा गर्नु आवश्यक छ भने अब हेर्नुहोस् संसदमा बोलेर पनि हुनेवाला केही छैन, किनभने निदाको मान्छेलाई पो बोल्न सकिन्छ त, उठाउन सकिन्छ, निदाको नाटक गरेरलाई कसरी उठाउन सकिन्छ, आज त्यो भएको हुनाले संसदबाट अब आवाज उठाएर मलाई 84 सालमा यति भोट देऊ भनेर के हुने हो, ल अहिले हामी 14 सिट छ रे, धेरै मेहनत लास्टै दुःख गऱ्यौँ भने 60 सिट ल्याउँ होला, ल पर 88 सिट ल्याए काङ्ग्रेस त सरकार बाहिर छ, हँ ल के छ अहिले 14 जना सांसद भएको छ, भोलि अरू साथीहरू लिएर जाउँ होला टन्नै, यसो संसद हलको कुर्सी भरिने मात्रै काम हो, त्यो कुर्सी भरिने हो, यदि तपाईँको बहुमतका आधारमा यो देशमा शासन हुने भइदिया भए यो देशको 88 सिट ल्याएको काङ्ग्रेस, 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादी सरकारमा छैन, अनि 84 सिट ल्याएर के हुने हो, 84मा त चुनाव नै हुँदैन, व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ, यो कुरा याद गर्न पर्यो, किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जान्छ, प्रदेश खारेजको लाइनमा जान्छ, हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा जनमाज जान्छ 84 भित्र, त्यो चुनाव हुनेवाला छैन, 84 चुनाव गरेर के गर्नुहुन्छ, के गर्नुहुन्छ, सिट ल्याएर के गर्नुहुन्छ, उहिले संसद भवन त गएर हो भने हो गर्नलाई होइन, के काम छ, खै त अहिले काङ्ग्रेसको मैले फेरि पनि दोहोऱ्याएँ 88 छ नि त, पर शेरबहादुर देवा आउँछन् हो गर्छ, एउटा हो गर्छ, बास्तेकै लागि बनाए के फरक छ, त्यो भएको हुनाले सिर्फ चुनाव लक्षित राजनीति गर्न हुँदैन, यदि चुनाव लक्षित राजनीति गर्ने भने घर व्यवसाय गर्ने, राजीनामा दिने घर बस्ने थचक्क पारेर,
अहिले तपाईँले व्यवसाय गर्नु भनेको आज देश सकिसक्यो, मुलुक टाट पल्टिसक्यो, यतातिर ध्यान छैन। ध्यान भने फेरि मैले चुनाव जितेर यति सिट ल्याउँछु उति सिट ल्याउँछु के हुने हो? ल अहिले यो देश पुरै सकियोस्, ल म अहिलेका तपाईँको यो अहिलेका जति पनि यो नेपालभरिका स्थानीय तहका सरकार प्रमुखलाई ल केन्द्रीय सरकारले पैसा नपठाओस् त, ल विकास गरेर देखाऊ त। केन्द्रीय सरकारले हरेक नगरपालिकामा पैसा दिन्छ, त्यो पैसा केन्द्रीय सरकारले नदिएर आफ्नै स्रोतबाट चलेर देखाऊ त। के छ तपाईँको स्थानीय तहमा? एउटा चाउचाउ पसलबाट तपाईँले कर उठाएर अनि स्थानीय सरकार चल्छ? एउटा चिया पसलबाट तपाईँको कर उठाएर स्थानीय सरकार चल्छ? कुनै फ्याक्ट्री छ? कुनै उत्पादन गर्ने ठाउँ छ? यहाँ त हाम्रो माग भनेको के हुनुहुन्छ भने 84 चुनाव हुनु हुँदैन। हाम्रो माग भनेको 44 संस्थान बन्द गरेका फेरि उत्पादन गरौँ भन्ने माग हुनुपर्छ। त्यो कुरा हामीले बुझ्न पऱ्यो।